साइकल आयो साइकल गाइज साइकल नयाँ हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग अनि आज चाहिँ मैले नयाँ साइकल लिएर तपाईहरुलाई अनबक्स गरेर देखाउनेवाला छु हैन अनि कुन साइकल हो कति प्राइस पर्छ कस्तोमा कुद्ने साइकल हो तपाईहरुलाई म अन्तिममा भन्छु हैन अन्तिमसम्म साथ दिनु होला साइकलको चाहिँ कुन आको कुन साइकल हो यहाँ तपाईहरु देख्न सक्नुहुन्छ सबै छ डिटेल्स हैन सबै साइकलको चीजहरु चाहिँ यही भित्र छ हैन अब खोलौं यसलाई अनबक्स गरौँ मेरो प्रोमो कोड युज गर्नुस् र बोनस कति पाउनुहुन्छ यही लेखेको छ सबै चीज चाहिँ कमेन्ट बक्समा पिन गर्दैछ है त गाइस नयाँ साइकल नयाँ देख्न सक्नुहुन्छ यसरी आउँछ चक्का यता छिरेको हुन्छ गियर साइड यस्तो हुन्छ अनि ह्यान्डल बार यहाँ हुन्छ सस्पेन्सन अलरेडी फिट भएर आएको हुन्छ ड्रपर सिट पोस्ट छ यसमा चाहिँ देख्न सक्नुहुन्छ हाइड्रोलिक भन्छ यसलाई रिमोटबाटै तल माथि हुन्छ यहाँ चाहिँ पेडलहरू हुन्छ यहाँ नट बल्टुहरू सबै यसमा हुन्छ ल साइकल निक्ल्यो साइकल यसरी प्याक भएर आएको हुन्छ देख्न सक्नुहुन्छ है यो केबल टाइप भन्छौँ हामी चाहिँ जिपलक पनि भन्छ कसैले ट्याक बाँधेर आएको हुन्छ सबै जोडेकै हुन्छ भनौँ न देख्न सक्नुहुन्छ सब चिजहरू यताबाट नि हेरौँ ए सबै जोडेकै छ क्या बस सिट पोस्ट जोडेको छैन चक्का अनि ह्यान्डल त्यति नैहरू सब फिटिङ छ साइकललाई चाहिँ टक्क यो स्ट्यान्डमा झुन्डाएपछि बनाउनुदेखि लिएर सब गर्नु मेन्टेन गर्नु एकदम सजिलो हुन्छ है अब यसलाई खोल्दै जाउँ अनबक्स साइकलको अनबक्स कलर त दामी छ यार हाम्रो मोबाइल जस्तै उकाइदिएको नि त्यो गरेर यसमा चाहिँ श्रामको सेटअप आएको रहेछ 1/12 है अब यसभित्र हेरौँ के आएको छ तपाईहरुलाई अब प्याडल साइडलहरू के आउँछ हैन तपाईहरुले देखिहाल्नुहुन्छ कस्तो खालको आउँछ हैन यो भयो पेडल अनि यो भयो क्विकलिज अब यो भित्र के छ यो भनेको दिमागहरू हो साइकलको ड्रपरको रिमोट ड्रपरको वायर घन्टी पनि रहेछ ए दाइ यो तान्नु त कता हाल्दियो यो केबल टायर नट ब्रेकको यो भनेको स्टिकर एउटा आउँछ अनि यो भनेको चक्काको यो साइडको यहाँको यो चाहिँ टक्क बस्छ सबै खोलिन्छ नि फिट पनि हुन्छ यति एलेङ्कीले सुरुमा ह्यान्डल बारतिर चाहिँ लाग्नु पर्ने भयो अब चाहिँ ब्रेक हाल्ने पालो आयो यो प्रायः मान्छे झुकिन्छ यताबाट हालिरहेको हुन्छ ब्रेक वायर हैन कहिले पनि यताबाट हुँदैन भित्रबाट हुन्छ है यो ब्रेकहरु सुरुमा सेटअप गर्दाखेरि कहिले पनि यो फुल टाइट गर्नु हुँदैन हल्का
यो खेल्ने भाग चाहिन्छ है, हल्लिने। अनि चक्काहरू हालिसकेपछि सेटअप गर्न म सिकाउँछु। अब चक्का पनि हालिदिइहालौँ होइन, के छ र। यस्तरी आउँछ, यसलाई खोल्ने। अब स्प्रिङ हुन्छ यहाँनिर, यो चाहिँ मान्छेहरू कन्फ्युज हुन्छ, यसरी हाल्नु सक्छ होइन। यस्तरी हुन्छ, यो चुचो भाग चाहिँ भित्रपट्टि फर्केको हुन्छ। अनि यो लक चाहिँ जहिले पनि यो रोटर साइड हुन्छ है, भन्ने। टाइट गरिदिने। अब यो ब्रेक मिलाउने पालो आयो। अब ब्रेक चाहिँ कसरी हाल्ने, सरसर गर्छ, आवाज आइरहेछ। यसलाई हल्का रोल गरेपछि मजाले लक गर्ने, नछोड्ने यसलाई। अनि यता पनि लक गरिदिने, ठ्याक्क सेन्टरमा बस्छ क्या, ब्रेकले पक्रिन्छ। जति साइकल महँगो पर्छ त्यति सेटअप गर्न सजिलो हुन्छ क्या। यो कुरा चाहिँ भन्न नहुने हो। अब त एउटा आवाज पनि छैन सर। अब चाहिँ ड्रपरको पालो। ड्रपर चाहिँ सिट पोस्ट, त्यसको रिमोट चाहिँ यहाँ छ। यो रिमोटको चाहिँ के काम हो भने बसी बसी नै हातबाटै सिट तलमाथि हुन्छ क्या। जस्तै मेरो साइकल तपाईँहरूले देखिरहनु भयो होला। सिस्टम चाहिँ कस्तो हुन्छ भने कनेक्सन छ, यो वायर एउटै हो है, तलमाथि वायर यसरी छिराउनुपर्छ। सबैको फाल्टो फाल्टै हुन्छ ड्रपर अनुसार, कोही यताबाट छिराउँछ, कोही यताबाट छिराउँछ होइन। यसको चाहिँ यताबाट रहेछ, यता देखाउनु त, यता निक्ल्यो है यो तारी टक्क। अब यो चाहिँ कसरी काम गर्छ क्या तारले, रिमोटले होइन। यहाँ हेर्नुहोस्, लक लाग्छ, यहाँनिर एउटा हुक छ है। यो हुकले चाहिँ अब रिमोट हामी थिच्दाखेरि यो लक तल आउँछ क्या। अनि टक्क यो यसरी थिचेपछि हेर्नु है त, माथि जान्छ। अब कोही कोही चाहिँ हाइड्रोलिक हुन्छ, यो पनि हाइड्रोलिक हो, तर अर्को पुरै ओइलले चल्ने हुन्छ। ब्रेक जस्तै यहाँभित्र पनि ओइल हुन्छ क्या त्यसको चाहिँ, तर त्यो सिस्टम पनि हुन्छ, तर यसमा चाहिँ वायरवाला हाइड्रोलिक हो। टक्क यो यहाँ अल्झाउने, दाइ वायर तान्नु त। यहाँ लक भयो यो। अब टक्क यसलाई मुनि झार्ने। अब एकछिनको लागि यसलाई यहीँ लक गरिदिने है, किनभने हामीले यता सेटअप गर्नु छ, यता तारको। अन्धारोमा त भेटाउँछ त हौ धुलो, यहाँ किन नभेटाएको। अब चाहिँ रात परिसक्यो होइन है, फोनले गर्ने बेला भयो। अब यसलाई खोलौँ, यसलाई टक्क। यसमा चाहिँ लेफ्ट राइट हुन्छ है, लेफ्ट राइट। यहाँनिर सानो सानो लेखा हुन्छ क्या अक्षरमा, लेफ्ट राइट भनेर है। आर र एल हुन्छ। 6 नम्बरको एलएनकी पक्रिने, मिलो। राइट भनेको जहिले पनि यो साइड हुन्छ। अब चाहिँ यसको गियर सेटअपहरू गरौँ है। यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले गियर लाउँदाखेरि, जस्तै म यो सेटअपलाई बिगारेँ, देख्न सक्नुहुन्छ गियर चढ्नु खोज्छ, चढ्छ, घरि झर्नु खोज्छ होइन, क्रैक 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 गर्छ नि। अब सुरुमा सबै तल झार्ने, सर झार्ने होइन। यो भाग हेर्ने, यहाँको साइडमा धेरै पनि गएको छैन, धेरै माथि पनि छैन, ठिकठाक छ होइन। यहाँ हुन्छ लक गर्ने, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ र लक भएको छ है। तल भनेको लेफ्ट साइडमा छ है यसको। यो चाहिँ दुईवटा नटको काम चाहिँ मेन भनेको के हो भने
एउटा धेरै माथि जानु नदिने, एउटा भनेको धेरै तल आउनु नदिने है। यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अनि यति मिलिसकेपछि चाहिँ अब गियर सेटअप गर्ने खड्याक खड्याक भएको छ नि त होइन। ठिक छ, चढाउनु ठिक छ, ठिक छ, खड्याक खड्याक गर्दैछ। अब यो समयमा चाहिँ ढिलो चढ्यो होइन, यता जाने सिफ्टरमा यसलाई यता गऱ्यो भने लुज हुन्छ होइन लेफ्टतिर, उता राइटतिर गऱ्यो भने चाहिँ अलिकति तार तानिन्छ क्या। अब फेरि गियर डाउन गर्नु एक स्टेप, अब चढाउनु मजाले चढ है। फेरि माथि माथि अझै तार तान्नु पर्ने छ, थोरै तानिदिनु, उता राइटतिर घुमाउनु है। ल बढाउनु बढाउनु बढाउनु, चढ्यो मजाले स्मुथ छ, खड्याक खुडुक छैन है। टपमा गयो, अब झार्नु एकताल, स्मुथ छ। ल सबै झार्नु त एकताल अब, अनि फेरि एकताल चढाउनु, स्मुथ छ, स्मुथ छ, स्मुथ स्मुथ, टक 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 टक। ल गियर सेटअप त खड्याक खुडुक गर्ने चाहिँ यही हो। अर्को भनेको चाहिँ यहाँ ब्रेक छुइरहेछ क्या, सेरेक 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 आवाज आइरहेछ। यसलाई पनि नट लुज गर्ने दुइटै एकैचोटि, हल्का हल्का डिक्स हल्लिरहेछ, यतिको लुज गर्ने। अब यहाँनिर झ्याप्प, अब त्यहाँनिर यो चाहिँ नछोड्ने है। फेरि यसलाई एकचोटि पक्रेपछि पक्रेकै जब यो टाइट नहुन्जेल। अब यो गर्दा पनि आवाज आयो भने चाहिँ तपाईँहरूको यो फलाम छ नि रोटर, हो यसले गर्दाखेरि आवाज आउने हुन्छ है। देख्न सक्नुहुन्छ फ्री भयो यो, कट्याक कट्याक गरेको चाहिँ हप हो, केही छैन नि ब्रेकमा, माथि स्मुथ छ। यो चाहिँ ट्रेकको मार्लिन 8 है, देख्न सक्नुहुन्छ। साइकल पनि रेडी भयो। ब्रेक तपाईँको हेर्दाखेरि मेरो साइकल र यो साइकलको सेम छ है, हेर्नु है। अब मेरो साइकलमा नि सेम छ नि ब्रेक, तर के छ भने डिफ्रेन्स यहाँ लेखेको हुन्छ कुन हो भनेर, MT 401। अनि मेरो क्यालिबर हेर्नु, दुईवटा ड्रम 4 पिस्टन छ मेरो, 1 2 छ होइन ढेकाल्ने। अब ब्रेक त सेम हो तर क्वालिटी फरक छ होइन। अब यो चाहिँ हेर्नु M200 देख्नु भएन होइन। अब तलको क्यालिबर हेर्नु, एउटा मात्र छ गोटी ढकल्ने। भनेको सामान हेर्दा एउटै देखिन्छ तर क्वालिटी अलिकति फरक हुन्छ, त्यो चाहिँ चिन्न अलिकति गाह्रो पर्छ होइन। मैले चाहिँ तपाईँहरूलाई चिनाइदिइहालेँ। अब हेर्नु त डिफ्रेन्स मजाले देखाइदिन्छ। अब त्यो ब्रेक टक्कै है, यो भयो। अब यता अलिकति फोर छ मेरो चाहिँ, सेम छ होइन। यो साइकल चाहिँ अब कहाँ पाइन्छ होइन, धरानकै साइकल ल्याब एन्ड आउटडोर्स, बुद्ध चोक क्याम्पगेट मासतिरको ढक्कै साइडमा छ। अनि दाइ प्राइस चाहिँ यसको कति छ हौ? 170 1,70,000 1,70,000 है यसको चाहिँ। मेरो फोन हिट भएर पुरै ल्याक हुनु थालिसक्यो। अब सोरुमभित्र जाउँ, साइकलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। टक्क अरू साइकलहरू पनि तपाईँहरूले अब अनबक्स गरेको चाहिन्छ भने कमेन्टमा भन्नु होला है। यस्तै भिडियोहरू अझै चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नु होला कुन साइकल अनबक्स गर्नुपर्ने। म त्यही साइकल अनबक्स गरेर तपाईँहरूलाई देखाउने छु। अब सक्दो है, नसकेको त अब कसरी देखाउनु। बाई बाई। नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।